Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सत्तारूढ़ दल नेकपाको स्थानीय दुई समूहबीच वर्षामा घटेको हालकै घटनालाई लिएर आफ्नो गम्भीर ध्यान आकृष्ट भएको बताएको छ। उसले एक विज्ञप्ति जारी गर्दै पर्सा जिल्लामा असोज 6 गते बिहीबार झडप भएको, एक घाइतेको उपचारका क्रममा निधन भएको र दोषीमाथि कारवाहीको जाहेरी बुझ्न प्रहरीले अस्वीकार गरेको र मृतकको शव अझै अस्पतालमा रहेको सार्वजनिक समाचार विवरणप्रति ध्यान गम्भीरतापूर्वक आकृष्ट भएको बताएको हो। उक्त घटना अत्यन्तै दुखद भएको पनि कांग्रेसको भनाई छ। पर्साको घटनाको वास्तविकता तत्काल सार्वजनिक गर्न समेत कांग्रेसले माग गरेको छ र उक्त घटनाको गहिरो छानबिन गरी दोषीमाथि कारवाही गर्न कांग्रेसले माग गरेको छ। विज्ञप्तिमा भनिएको छ, सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थानीय दुई समूहबीच पर्सा जिल्लामा असोज 6 गते बिहीबार झडप भएको, एक घाइतेको उपचारका क्रममा निधन भएको र दोषीमाथि कारवाहीको जाहेरी बुझ्न प्रहरीले अस्वीकार गरेको र मृतकको शव अझै अस्पतालमा रहेको सार्वजनिक समाचार विवरणहरू प्रति नेपाली कांग्रेसको ध्यान गम्भीरतापूर्वक आकृष्ट भएको छ। घटना विवरण अत्यन्तै दुखद छ। अन्त पर्साको घटनाको वास्तविकता तत्काल सार्वजनिक गर्न बिन्दवासिनी गाउँपालिकाका नेकपाका सचिव एवं नेकपा जिल्ला सदस्य मुकेश चौरासियाको हत्याको घटनाको गहिरो छानबिन गर्न र दोषीलाई तत्काल पक्राउ गरी कानुनी कारवाही गर्न नेपाली काङ्ग्रेस सरकार समक्ष माग गर्दछ। नागरिकको जीवन रक्षा राज्यको प्रथम कर्तव्य हो, तर नेकपाको सरकार बनेपछि मुलुकमा शान्ति सुरक्षाको स्थिति गम्भीर बन्दै गएको छ। प्रधानमन्त्रीकै जिल्ला झापामा यसैबीचमा कैयौँको हत्या भएको छ। प्रतिपक्षी दलका समर्थक शुभचिन्तक यसैबीचमा देशको कैयौँ ठाउँमा आधा दर्जनको सङ्ख्यामा सत्तारूढ पार्टीका कार्यकर्ताहरूबाट मारिएका छन्। पर्साको घटनामा आइपुग्दा सत्ता उन्मादमा रहेको दलभित्रको द्वन्द्वले आफ्नै कार्यकर्ताको हत्या गरेर चरम असहिष्णु उग्र र आपराधिक चरित्रको विकास हुँदै गएको सङ्केत देखाएको छ। घटनामा दोषीलाई कुनै गुटगत संरक्षण नदी कानुनी कारवाहीको कठघारामा उभ्याउनु राज्यको दायित्व हो, तर तीन दिन पुग्दासम्म जाहेरी समेत नलिई नारायणी अस्पतालमा मृतकको शव रहिरहनु दुखद र निन्दनीय छ। नेपाली काङ्ग्रेस निष्पक्ष अनुसन्धान र कानुनी कारवाहीको प्रक्रिया अविलम्ब थलानी गर्न सङ्घीय र प्रदेश दुवै सरकारको गम्भीर ध्यान आकर्षण र माग गर्दछ। विश्व प्रकाश शर्मा, प्रवक्ता एवं प्रमुख सूचना सञ्चार तथा संचार तथा प्रचार विभाग नेपाली काङ्ग्रेसले जारी गरेको विज्ञप्तिमा उल्लेख छ।